दे तारे ने पसंद मैनू हेठा सहारे ला दे। So hey everyone, I am Alex and welcome back to our YouTube channel. So guys, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। सुरुमा देखाएको जस्तै भिडियो कसरी तपाईहरु चाहिँ लाइट मोसन एप युज गरेर बनाउन सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। सो त्यसको लागि चाहिँ गाइस तपाईहरुलाई यो इफेक्ट एउटा यो XML छ, त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा दिइहाल्छु। यसलाई डाउनलोड गरि लिनु होला र डाउनलोड गरिसकेपछि गाइस फाइलमा जानु होला र यो इफेक्टलाई सिलेक्ट गर्नु होला र यहाँ 3 डटमा क्लिक गरेर यो इफेक्टलाई सेट गरेर लाइट मोसन आइकन हेराउँछ, यहाँ हेर्न सक्नुहुन्छ। सो यो आइकन चाहिँ तपाईहरुलाई यहीँबाट हेराउँछ, माथि हेराइरहेको छैन भने तपाईहरु तल पनि यहाँ स्क्रोल गरेर चेक आउट गर्न सक्नुहुन्छ। सो त्यो एप Alighmotion मा क्लिक गरिदिनु होला र Alighmotion मा क्लिक गरे तपाईको प्रोजेक्ट सक्सेसफुली Alighmotion मा इम्पोर्ट भइहाल्छ र त्यति गरेपछि गाइस तपाईहरुलाई Alighmotion एपीके ओपन गर्नुपर्ने हुन्छ। अगर तपाईहरुको पास Alighmotion एप छैन भने अगर तपाईहरुको फोनमा सो त्यसको लिंक पनि तल डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँ गएर तपाईहरु चाहिँ Alighmotion एप डाउनलोड गर्न सक्नुहुन्छ। त्यो पनि फुल अनलक्ड भर्सन छ, यसमा तपाईलाई वाटरमार्क आउँदैन र सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ तपाईको Alighmotion को भर्जन 4.1 रहन चाहियो, नत्र तपाईको अर्को Alighmotion मा चाहिँ यो इम्पोर्ट हुँदैन यो XML। सो यहाँ भर्जन हेर्न सक्नुहुन्छ Alighmotion 4.1। अबाउट मा गएर पनि तपाईहरु यहाँ 4.1 भर्जन हेर्न सक्नुहुन्छ। सो यही भर्जनको Alighmotion को लिंक तल डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँ गएर तपाईहरु चाहिँ डाउनलोड गरि लिनु होला। तल हेर्न सक्नुहुन्छ प्रोजेक्टको अप्सन छ, यसमा क्लिक गर्नु होला र माथि नै तपाईको यहाँ इम्पोर्ट गरेको प्रोजेक्ट आइहाल्छ। सो मा क्लिक गर्नु होला। क्लिक गरेपछि गाइस तपाईको प्रोजेक्ट यस्तो खालको रहन्छ। यस्तो ब्ल्याङ्कमा तपाईहरुलाई आफ्नो चाहिँ जुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो एड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि गाइस त्यो क्लिप एड गर्नको लागि तल यहाँ हेर्न सक्नुहुन्छ MP4। सो यसको यहाँ तपाईहरुलाई ओके मा क्लिक गरेर कलर एन्ड फिल मा क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँ मीडिया नट फाउन्ड मा क्लिक गर्नुपर्ने हुन्छ। त्यो भिडियो यहाँ चाहिँ तपाईहरु सिलेक्ट गरिदिनु होला, यहाँ माथि प्लसको आइकनमा क्लिक गर्नु होला। क्लिक गरेपछि गाइस हेर्न सक्नुहुन्छ यो भिडियो यसरी एड भइहाल्छ र यो सबैमा चाहिँ तपाईहरुलाई यसरी कलर फिलमा गएर यसरी नै तपाईहरुलाई यही भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो सबैमा यसरी तपाईहरु गरिलिनु होला, मा सिलेक्ट गरेर र कलर फिलमा गएर मीडिया नट फाउन्डमा क्लिक गरेर यहाँ फेरि जुन भिडियोलाई एडिट गर्नुहुन्छ त्यही भिडियोलाई जति छ यो सबैमा तपाईहरुलाई गरिलिनु छ। सो म यहाँ सबैमा गरेर तपाईहरुलाई एकचोटीमा नै हेराइदिन गइरहेको छु। गाइस यसरी नै तपाईहरुलाई चाहिँ सबैमा चाहिँ त्यो भिडियोलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि गाइस तपाईको भिडियो चाहिँ रेडी भइहाल्छ र यहाँ तपाईहरुलाई एउटा कुरा त्यो म्युजिक एड गर्नुपर्ने हुन्छ र त्यो म्युजिकको लिंक पनि म तल डिस्क्रिप्सनमा दिइहाल्छु। यो अगाडि देखाएको क्वालिटी चाहिँ यो एडिट गर्ने बेलामा यस्तै देखिन्छ, तर इम्पोर्ट गरिसकेपछि गाइस यो आफ्नो बेटर क्वालिटीमा कन्भर्ट आफै भइहाल्छ र यति गरिसकेपछि गाइस तपाईहरुलाई यहाँ चाहिँ प्लसको आइकनमा गएर म्युजिक तपाईहरुलाई एड गर्नुपर्ने रहन्छ। म्युजिकको लिंक तल डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँ गएर चाहिँ तपाईहरु यो म्युजिक एड गर्न सक्नुहुन्छ। एड गरिसकेपछि गाइस तपाईको भिडियो चाहिँ फाइनली एडिट भइहाल्छ र यहाँ माथि आइकनमा क्लिक गरेर यो भिडियोलाई तपाईहरुलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो गाइस यहाँ एक्सपोर्ट हुन अलि टाइम लाग्छ, सो तपाईहरु एकछिन वेट गर्नु होला र यहाँ तल तपाईहरु सेभको अप्सनमा क्लिक गरिलिनु होला र सेभको अप्सनमा क्लिक गरिसकेपछि गाइस यो भिडियो चाहिँ तपाईको ग्यालरीमा सेभ भइहाल्छ। सो आई होप तपाईलाई यो भिडियो राम्रो लागेको होला। सो अगर यो भिडियो तपाईहरुलाई राम्रो लागेछ भने प्लिज डु लाइक, शेयर एन्ड सब्स्क्राइब। अब फेरि नयाँ भिडियोमा मिल्ने छु, तबसम्मको लागि बाई।